हेलो सुल्दिनी, एक्चुअली मलाई सरी होइन, ओ माइ गड, मलाई मैले हजुरको नाम सृजना है, आइएम सो सरी, मैले एक्चुअली तपाईँको नाम पनि सोधिनँ होइन, इन्फर्मल्ली त्यतिकै फ्रेन्डसिप भयो हाम्रो होइन। तपाईँ कान्छी है घरको? म पनि कान्छा। अनि कान्छाले भने कान्छी नै मान्छ, कान्छी मान्छ। यो चाहिँ मेरो अब तपाईँ पनि के अरे सिङ्गल सिङ्गल हो कि होइन तपाईँ? दोस्रो अन्तर्राष्ट्रिय तम्बु सम्मेलनमा सिक्किमको तेन्ताममा हामी यो तपाईँको होइन, हजुरले बिहान खाना पनि खुवाउनु भयो, ल्याएर ट्रिट गर्नुभयो, थ्याङ्क यू भेरी मच फर द्याट। अनि पानी पनि अनि अरू पनि सर्भिस दिनुभयो, आई मिन डाटा पनि दिनुभयो, थ्याङ्क यू भेरी मच फर द्याट। अनि मैले सुरुवातमै तपाईँले काँकडी भिट्टामा पनि धेरै हेल्प पानी खुवाउनु भयो, यति के भन्छ त्यसलाई भोलिन्टियर वर्क गर्नुभयो, थ्याङ्क यू भेरी मच फर द्याट। अनि यति धेरै गर्नुभयो तर अनफर्चुनेटली मैले चाहिँ सुरुमा तपाईँलाई र मनले चाहिँ भने होइन, यतिकै जिस्किनु खोजेको, फ्लड गर्नु खोजेको, मैले केही शब्द भने तपाईँलाई हर्ट गरेँ, त्यसको लागि आइएम एक्सट्रिमली, यो चाहिँ अन भिडियो मैले भन्दैछु, अन रेकर्ड भनिदिन्छु, आइएम एक्सट्रिमली सरी फर द्याट। म हजुरसँग माफी माग्न चाहन्छु, हजुरले मलाई माफी दिनुहुन्छ? मन दिइसक्यो, ल माफी त्यो नगर्नुहोस् है, मनमा नलिनु। त्यसो भए त अस्ति मैले सुरुमै आलभ यु भनेको त बिर्सिनु हुने रहेछ है, त्यसो भए त अस्ति मैले सुरुमै आलभ यु भनेको त बिर्सिनु हुने रहेछ है, जाने बेलामा भन्नु पऱ्यो, अनि काँकड भिट्टा पुगेपछि भन्नु पऱ्यो। यस्तो हो नि त, हेर्नु अब हामी भोलि जाँदैछौँ होइन, अनि पर्सि हो आरिस साँच्ची हो, हामी पर्सि जाउँ है, अनि होइन म त भोलि जाने हो भने त बेलुका कहाँ बस्ने होला, अनि यसो सोचेँ अब होइन, म पनि अब हेर्नु यत्रो बुढो हुन आँटिसकेँ, बिहा भएको छ होइन, घर अनि बिहा बुहारी ल्याएर भनिरहेको छ होइन, बिहा गर भनिरहेको छ, अनि यसो सोचेँ बस्ने ठाउँ पनि छैन, सोचिनुसँग लिफ्ट माग्नु पऱ्यो, के अरे बाँस के भन्छ त्यसलाई, तपाईँहरूको घरमा गएर आजको रात यो पाहुना यो बटुवालाई एक रात दिनु होला भन्नु पऱ्यो, हजुरले खानु पऱ्यो, अनि खाइसकेपछि त्यो बिचमा कुरा बाबाहरूसँग कुरा गरेर, अनि तपाईँको छोरी साह्रै मन पऱ्यो भने तपाईँलाई माग्नु पऱ्यो पो भन्ने कुरै प्लानिङ पो बनाएको छु, के भन्नुहुन्छ? त्यो बिचमा कुरा बाबाहरूसँग कुरा गरेर, अनि तपाईँको छोरी साह्रै मन पऱ्यो भने तपाईँलाई माग्नु पऱ्यो पो भन्ने कुरै प्लानिङ पो बनाएको छु, त के भन्नुहुन्छ? वेदना धेरै छन् कसरी पोखु म, हृदयका कुरालाई कसरी खोलु म, चला छैन है मेरो मायामा शङ्का नगर्नु, मेरो छायामा तिम्रै तिम्रै Oh,
केही बोले जस्तो मनको भावले केही भने जस्तो गुम्साई नराख हृदयका कुरालाई अझियो कि मन बसो कि पिरती केही केही